नमस्ते सबैमा। नीतिशास्त्रले के भन्छ भन्दाखेरि यदि कुनै पनि ठाउँमा कुनै पनि बेलामा साथीभाइ साथी सङ्गीसँग कुराकानी गर्दा यदि तिम्रो कुरा सुनवाई हुँदैन भने, यदि तिम्रो कुरालाई हाँसी मजाकमा उडाइन्छ भने, तिमीले जतिसुकै संवेदनशीलताका कुरा गर्दाखेरि, जतिसुकै राम्रो कुरा गर्दाखेरि पनि त्यहाँ कुनै महत्त्व दिइँदैन र त्यहाँ हाँसी मजाकमा उडाइन्छ भने त्यो ठाउँमा एक पल पनि नबस्नु भनेर नीतिशास्त्रले भन्दछ। त्यस्तै तपाईँ कुनै पनि ठाउँमा टिकिराख्नको लागि, कुनै पनि ठाउँमा अडिरहनको लागि तपाईलाई दुईवटा कुराको आवश्यकता पर्दो रहेछ। एउटा कुरा, यदि त्यो ठाउँमा यदि रहिरहन तपाईँ चाहनुहुन्छ भने तपाईको क्षमता यस्तो हुनु पर्यो कि तपाईँ जस्तै बनाउनु पर्यो सबैलाई। आफू जस्तै बनाउन सक्ने तपाईसँग क्षमता भयो भने मात्रै त्यो ठाउँमा तपाईँ रहन सक्नुहुन्छ। र अर्को दोस्रो कुरा, यदि त्यो गर्न सक्नु भएन भने, अरूलाई आफू जस्तै बनाउन सक्नु भएन भने जुन परिस्थिति अनुसारको त्यो माहौल छ, त्यो सृजना भएको छ, साथीभाइहरूको जस्तोसुकै स्वभाव छ, जस्तोसुकै व्यवहार छ, तपाईँ पनि त्यस्तै किसिमको हुनुपर्छ। उहाँहरू जस्तै भइदिनु भयो भने तपाईँ त्यो ठाउँमा टिकिरहन सक्नुहुन्छ भनेर नीतिशास्त्रले भन्दछ। धन्यवाद।